नेपालमा संसदीय समितिको प्रभावकारितालाई लिएर सधैँ जसो प्रश्न चिन्ह खडा। नयाँ प्रतिनिधि सभाका विषयगत समिति गठन हुनै बाँकी। विदेशी वायु सेवा कम्पनीसँग घुस मागेको अभियोगमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक ठाकुर निलम्बनमा अनुसन्धानका लागि अख्तियारलाई पत्रचार गर्ने तयारी। भारतीय विदेश सचिव क्वात्रा आगामी सोमबार 2 दिने भ्रमणका लागि नेपाल आउँदै ऊर्जा व्यापार सहित द्विपक्षीय सहयोगका विषयमा छलफल हुने। भूकम्पका कारण टर्कीमा मात्र 75,000 बढ़ी भवन क्षतिग्रस्त। भवन निर्माण सम्बन्धी नियमको कमजोर कार्यान्वयन भएको विज्ञहरूको भनाई। र आईसीसी महिला टी20 विश्वकप क्रिकेट आज शुरू हुँदै 8औं संस्करणको उद्घाटन खेलमा आयोजक दक्षिण अफ्रिका र श्रीलंका बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म पार्वता। समाचार विस्तारमा शुरूमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा नियमावली 2016मा पहिलो पटक संसदीय समितिको परिकल्पना गरिएको थियो। सदनको दैनिक कार्य सञ्चालनमा सहयोग पुर्याउन जनप्रतिनिधिलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न गराउने उद्देश्यले संसदीय समितिको परिकल्पना गरिएको पाइन्छ। कानून बनाउने, संसदीय अनुगमन गर्ने र संसदीय सुनवाईमा समितिहरूको भूमिका महत्वपूर्ण मानिन्छ। तर पछिल्लो समय समितिको प्रभावकारितामाथि भने विभिन्न प्रश्न उठ्न थालेका छन्। समितिको निर्णयको अवज्ञा, बैठकमा सदस्य र शीर्ष नेताकै कम उपस्थितिले समितिलाई साख जोगाउने कठिन बनेको विश्लेषण भइरहेको छ। नयाँ निर्वाचनबाट गठित प्रतिनिधि सभाका विषयगत समिति गठन हुनै बाँकी छ। संसदको अघिल्लो कार्यकालको समाप्तिपछि नयाँ निर्वाचन भएसँगै गठित प्रतिनिधि सभाका 12 समिति गठन हुन सकेका छैनन्। प्रतिनिधि सभाको पहिलो अधिवेशनबाट कम्तीमा 1 दर्जन कानून बनाउने प्रतिबद्धता सरकारले गरेको छ। सरकारले संसदलाई बिजनेस दिनुभन्दा पहिला समितिले पूर्णता पाउनुपर्छ। तर प्रतिनिधि सभा नियमावली नबनी समितिहरूले पूर्णता पाउँदैनन्। गत माघ 10मा बसेको प्रतिनिधि सभाले नियमावली संशोधनको प्रक्रिया अघि बढाएको छ। मस्यौदा समितिले 2 हप्ताको समय लिएर तयार पारेको नियमावलीमाथि छलफल गरिरहेको छ। केही दिनमा संशोधित नियमावली संसदमा पेश गरिँदैछ। अघिल्लो प्रतिनिधि सभामा संसदको विकास तथा प्रविधि समितिमा सभापतिको जिम्मेवारी वहन गरेकी कल्याणी कुमारी खड्का संसदीय समितिमा देखिएका समस्या सच्याउँदै अब ध्यान दिनुपर्ने बताउँछिन्। बजेट विनियोजन चाहिँ अब संसदले हैन समितिमा घनीभूत छलफल गरेर संसदले पास गर्नुपर्ने बजेट विनियोजन हुन्छ मन्त्रालयबाट। अनि मन्त्रालयले कति दिन्छ र अनि त्यसपछि अनुगमन गरेर जाने भन्ने खालको कन्डिसन बनेको छ। त्यो सभापतिले सभामुखसँग अनुमति लिइकन इमिडिएट चाहिँ अनुगमन गर्न जाने परिस्थिति बनाउनु पर्छ। एउटा कानून बनाउने कुरामा पनि संसदबाट उत्पत्ति भइदिएको कानून अनि मात्रै अब कानून आयोग छ, कानून आयोगलाई कानून बनाउन नदिने अनि सरकारले बनाउने नियम कानून पनि आफै वर्कआउट गर्ने। अर्को समितिमा विज्ञहरू राख्ने, समितिलाई विज्ञहरू बोलाउन पाउने। तर उनीहरूको समय किन्नु पर्यो। आर्थिक व्यवस्थापन चाहिँ सरकारसँग मागेर गर्नुपर्ने, यो त भएन। प्रतिनिधि सभामा हाल अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सहित 12 वटै समिति पदाधिकारी विहीन छन्। संशोधित नियमावलीले समितिको संख्या थपघट गर्न सक्ने भए पनि यसपटक समितिको संख्या यथावत राखिने भएको छ। इतिहासलाई हेर्ने हो भने नेपालको पहिलो संसदमा 6 वटा समिति थिए। त्यसबेला परामर्शदात्री समिति, प्रवर समिति, निवेदन पत्र समिति, सार्वजनिक लेखा समिति, अनुगमन समिति र विशेषाधिकार समितिको व्यवस्था गरेको थियो। संसद विघटनसँगै 3 दशकसम्म निर्दलीय पञ्चायती व्यवस्था कायम रह्यो। 2046 सालमा बहुदलीय प्रजातन्त्र पुनर्स्थापनापछि 2048 सालमा भएको आम निर्वाचन पश्चात प्रतिनिधि सभातर्फ 7 वटा समिति गठन गरिएको थियो। 2051 असार 29 गते मुलुक मध्यावधि निर्वाचनमा गए पश्चात गठित सभाले अघिल्लो पटक भन्दा 2 वटा थपेर 9 वटा विशेषगत समिति बनाइयो। वातावरण संरक्षण समिति र कानून, न्याय तथा संसदीय व्यवस्था समिति थपियो। 2056 वैशाख 20 र जेठ 3 गते 2 चरणको अर्को आम निर्वाचन पछिको प्रतिनिधि सभाले भने समिति गठनमा कुनै फेरबदल गरेन। 9 वटा समितिलाई नै जस्ताको तस्तै निरन्तरता दिइयो। 2062-63 को जनआन्दोलनको बलमा पुनर्स्थापित प्रतिनिधि सभाले 7 बाट 9 बनाइएको समितिको संख्या 14 पुर्याइयो। यस्तै पहिलो संविधान सभा कालमा व्यवस्थापिका संसदतर्फ 8 वटा विषयगत समिति, 2 वटा विशेष समिति र 6 वटा अन्य समिति थिए। दोस्रो संविधान सभा कालमा 11 विषयगत र सुनवाई विशेष समिति सहित 12 समिति थिए।
संविधान जारी पश्चात 2074 मक्सिर 10 र 21 गते 2 चरणमा सम्पन्न निर्वाचन पश्चात गठित प्रतिनिधि सभामा 12 समिति छन्। नेपालको पहिलो संसददेखि हालसम्म सबै संसदमा संसदीय समिति क्रियाशील रहेका छन्। समय क्रममा सक्रियता र भूमिकाका आधारमा विभिन्न कालखण्डमा प्रभावशाली देखिएका संसदीय समितिको पछिल्लो काम कारबाही खासै प्रभावकारी हुन नसकेको टिप्पणी हुन थालेको छ। अघिल्लो प्रतिनिधि सभा संसदीय समितिको समीक्षा गर्दै संविधानविद खिमलाल देवकोटा, जसरी अब समितिहरू सक्रिय हुनुपर्ने हो, गतिशील हुनुपर्ने हो, त्यो चाहिँ हुन सकेनन् है। अब त्यसको लागि चाहिँ विभिन्न कारणहरू पनि हुन सक्लान्। अब त्यो बेला अब नेपाल कम्युनिस्ट पार्टीभित्रको एकतादेखि लिएर विघटनका कुराहरू प्रभाव पनि निश्चित रूपमा सरकारदेखि लिएर होइन संसदीय समितिमा पर्यो। तर कतिपय समितिहरूको अब सभापति पनि कमजोर भयो भन्ने खालको गुनासो पनि देखियो है, त्यो अनुभूति पनि गरियो। सरकारवाला विशेष गरी मन्त्रालयसँग र अन्य सम्बन्धित निकायहरूसँग जसरी सहकार्य गर्न सक्थ्यो, समन्वय गर्न सक्थ्यो, निर्देशन दिनु पर्थ्यो, गरेनन्। पहिलो संविधान सभा कालमा राज्य व्यवस्था समितिले गरेको सुडान घोटाला सम्बन्धी छानबिन, त्यसको प्रतिवेदनले राज्य संयन्त्रमा पारेको प्रभावका कारण सो प्रतिवेदनलाई अहिलेसम्मकै उल्लेख्य मानिन्छ। सुडान प्रकरणमा नेपाल प्रहरीका 3 जना पूर्व महानिरीक्षक सहित उच्च अधिकृतहरूको संलग्नतामा ठूलो अनियमितता भएको भनी सो समितिको अध्ययन प्रतिवेदनले विस्तृत तथ्यहरू बाहिर ल्याएपछि त्यसले ठूलो तरंग ल्याएको थियो। तर 2065 यता पछिल्ला समितिका काम कारबाहीले त्यो उचाइ लिन सकेका छैनन्, न त ठूला प्रकरणमा छानबिन नै गर्न सकेको छ। यस्तै संसदका समितिले समसामयिक विषय तथा विवादमा छलफल तथा छानबिन गरी सम्बन्धित मन्त्रालय तथा निकायलाई दिने निर्देशन पनि कतिपय अवस्थामा कार्यान्वयन भएको पाइएको छ भने कैयौं निर्देशन सरकारले उपेक्षा गरेको देखिन्छ। समितिले निर्देशन दिँदै जाने तर मन्त्रालय र सम्बन्धित निकायले सो निर्देशनको व्यवस्था गर्दै जाँदा समितिका निर्देशन केका लागि भन्ने अर्को प्रश्न उब्जिएको छ। त्यसैगरी संसदीय समितिका निर्देशनहरू बाध्यकारी हुन् कि होइनन् त भन्ने बहस पनि हुने गरेको छ। संसदीय समितिको पछिल्लो अभ्यासलाई हेर्ने हो भने स्वार्थ जोडिएका विषयमा सांसदको उपस्थितिको विषयले बढी चर्चा पाएको छ। संसदीय समितिमा स्वार्थ बाजिने व्यक्तिको उपस्थिति र आफू अनुकूल नीति निर्माणमा खुलमखुला लबिङ गर्ने र निर्णय प्रक्रियामा हावी हुने प्रवृत्ति ठूलो समस्या हो। सोही प्रवृत्तिलाई मध्यनजर गर्दै प्रतिनिधि सभा नियमावली संशोधन मस्यौदाले समितिमा स्वार्थ बाजिने खालका व्यक्तिलाई नराख्ने प्रस्ताव अघि सारेको छ। संशोधित प्रतिनिधि सभा नियमावलीमा के समेटिँदैछ त? प्रतिनिधि सभा नियमावली संशोधन मस्यौदा समितिका सदस्य लीलानाथ श्रेष्ठ, हाम्रो संख्या बढ्दैन होइन, समितिको आइडेन्टिटी र स्वार्थ बाजिएकोहरूलाई राख्नु हुँदैन। पहिला जस्तो त्यो चोलेन्द्र शमशेरलाई लम्ब्याउने काम गरे नि चोलेन्द्र शमशेरको मुद्दा, त्यसलाई चाहिँ सर्टेन म्याच तोकेर त्यो हामीले त्यसलाई फाइनल गर्ने भन्ने एउटा त्यसतर्फ पनि गएको छ। अर्को कुरा भनेको हामीले तपाईँको यो मान्नेहरू हुन्छ नि, फरारवाला केस छ नि, तिनीहरू फरार रहेको अवधिमा तलबहरू चाहिँ दिनु हुँदैन भन्नेतिर पनि गए। संसदीय समितिमा शीर्ष नेताको उपस्थितिले पनि समितिको प्रभावकारिताबारे धेरै थोरै बोल्छ। तर विगतलाई हेर्दा प्रमुख दलका शीर्ष नेताहरूले संसदीय समितिलाई खासै महत्व दिएको पाइँदैन। संसदीय समितिको प्रभावकारिता घट्दै गइरहेको अवस्थामा विगतका कमी कमजोरीलाई सच्याउँदै समितिलाई थप प्रभावकारी बनाउन संशोधित नियमावलीका प्रावधानहरू महत्वपूर्ण हुने ठानिएको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। कान्तिपुर सविस्तार। घुस मागेको अभियोगमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर निलम्बनमा परेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार एक विदेशी वायु सेवा कम्पनीसँग घुस मागेको अभियोगमा महाप्रबन्धक ठाकुरलाई निलम्बन गरिएको हो। गैर कानूनी लाभ लिने उद्देश्यले थाई स्माइल एयरलाइन्स कम्पनीका प्रतिनिधिसँग गरेको कुराकानीको अडियो प्राप्त भएपछि छानबिनका लागि महाप्रबन्धक ठाकुरलाई निलम्बन गरिएको मन्त्रालयका प्रवक्ता राजेन्द्र कुमार केसीले जानकारी दिनुभयो। निलम्बनको निर्णय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई समेत पठाइएको छ। यस विषयमा थप अनुसन्धान गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा समेत पत्रचार गरिने मन्त्रालयले जनाएको छ। तत्कालीन महाप्रबन्धक भोला प्रसाद गोरागाई उमेर हदका कारण सेवानिवृत्त भएपछि ठाकुर 2076 फागुन 6 गते विमानस्थलको महाप्रबन्धकमा नियुक्त हुनुभएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान कार्यान्वयनका 7 वर्षमा राजनीतिक स्थायित्व कायम भएको बताउनु भएको छ। संघीय संसदको दुवै संयुक्त बैठकलाई आज सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले संविधानको कार्यान्वयनका लागि 7 वर्षको अभ्यास निकै महत्वपूर्ण भएको बताउनुभयो। संविधान कार्यान्वयनमा 7 वर्षको अभ्यासमा निकै महत्वपूर्ण भएको भन्दै संघीय लोकतन्त्रको आधारमा स्तम्भ संस्थागत भएको उहाँले उल्लेख गर्नुभयो। सबै स्थानीय तहका वडासम्म स्तरीय सडक सञ्जाल पुर्याउने, सडक निर्माणसँगै राज्यबाट प्रदान गर्ने नेपालको संविधान कार्यान्वयनको 7 वर्षको अभ्यास र अनुभव हाम्रा लागि महत्त्वपूर्ण छन्। संविधान अनुसार राज्यका तीनै तहमा दोस्रो कार्यकालको निर्वाचन सम्पन्न भएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भहरू संस्थागत भएका छन्। संविधान कार्यान्वयन, संघीय शासन व्यवस्था सञ्चालन र लोकतन्त्रको व्यावहारिक सुदृढीकरणका लागि हामीले अवलम्बन गरेका नीति, निर्माण गरिएका कानून र प्रक्रियागत सुधारका कारण राजनीतिक स्थायित्व कायम भएको छ। संसदमा सम्बोधनका क्रममा राष्ट्रपति भण्डारीले देशको आर्थिक राजनीतिक क्षेत्रमा प्रगति भएको भए पनि यसलाई थप विकसित गर्नुपर्ने बताउनुभयो। उहाँले मुलुकको आर्थिक अवस्था जटिल मोडमा रहेको विषयप्रति सबै जानकार र चिन्तित रहेको समेत उल्लेख गर्नुभयो। यसैबीच राष्ट्रपति भण्डारीले राष्ट्रिय सुरक्षालाई केन्द्रमा राखेर रणनीतिक पूर्वाधारको छनौट र निर्माण गर्नुपर्ने बताउनु भएको छ। संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले सडकलाई सामान्य पूर्वाधारको रूपमा मात्रै नरी देशको नागरिकलाई एकताको सूत्रमा बाँध्ने, भावनात्मक रूपमा जोड्ने कडीको रूपमा लिएर निर्माण गरिनुपर्ने बताउनुभयो। सबै स्थानीय तहका वडासम्म स्तरीय सडक सञ्जाल पुर्याउने, सडक निर्माणसँगै राज्यबाट प्रदान गरिने अन्य सेवालाई जोड्ने, उत्पादनका साधन उत्पादन स्थलसम्म पुर्याउन र उत्पादित सामग्री बजारसम्म पुर्याउन सहज हुने गरी यातायात विकास गर्ने, आम नागरिकलाई सहज र सुलभ ढङ्गले यातायात सुविधा पुर्याउने, निर्माणाधीन सडक पूर्वाधार निर्धारित समयभित्रै सम्पन्न गर्ने र सडक यातायातलाई भरपर्दो एवं सुरक्षित बनाउने कार्य हाम्रो प्राथमिकतामा हुनुपर्दछ भन्ने मलाई लाग्दछ। राष्ट्रपति भण्डारीले आवश्यकता, औचित्य, दिगो सञ्चालनको सुनिश्चित गरेर मात्रै पूर्वाधारको खाका तयार गर्दा उपयुक्त हुने बताउनुभयो। सवारी दुर्घटनाको नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गरी नेपालको यातायात सेवा सुरक्षित छ भन्ने सन्देश दिन आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। देशमा दिनदिनै जसो हुने सडक दुर्घटनाका कारण नागरिकले अकालमै मृत्युवरण गर्नु परिरहेको वास्तविकतालाई गम्भीरतापूर्वक लिँदै सडक दुर्घटना नियन्त्रणका प्रभावकारी उपायहरू अवलम्बन गरेर नेपालको यातायात सेवा सुरक्षित छ भन्ने सन्देश दिन आवश्यक छ। सडक दुर्घटना न्यून गरी जनधनको सुरक्षा गर्न सरकारले प्रभावकारी उपायसहित आवश्यक कदम चाल्नु पर्दछ। राष्ट्रपति भण्डारीले संविधान र कानूनले प्रत्याभूत गरेका विषयहरू पूर्ण रूपमा अवलम्बन गर्न अझै बाँकी रहेको भन्दै नीतिगत तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि पुनर्विचार गर्न सरकारलाई आग्रह समेत गर्नुभयो। उहाँले महिलामाथि हुने सबै प्रकारका हिंसा अन्त्य हुन नसक्नुको कारण खोजी गर्नुपर्नेमा जोड दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भारतीय विदेश सचिव विनय मोहन क्वात्रा आगामी सोमबार 2 दिने भ्रमणका लागि नेपाल आउनुहुने भएको छ। परराष्ट्र सचिव भरतराज पौडेलको निमन्त्रणामा विदेश सचिव क्वात्रा नेपाल आउन लाग्नु भएको हो। भ्रमणका क्रममा नेपाल र भारतका परराष्ट्र सचिवहरूबीच कनेक्टिभिटी, ऊर्जा, व्यापार, कृषि, स्वास्थ्य, संस्कृति लगायत द्विपक्षीय सहयोगका विविध विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणलाई 2 देश बीचको नियमित भ्रमण आदान प्रदानको निरन्तरताका रूपमा लिएको छ। भ्रमण नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउने अवसर हुने पनि बताइएको छ। विदेश सचिव क्वात्राले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आगामी भारत भ्रमणका लागि निमन्त्रणा समेत दिने जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग नेपालका लागि बंगलादेशी राजदूत
सलाहुद्दिन नोमान चौधरीले आज भेट गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा दाहाल र राजदूत चौधरीबीच भेटमा जलविद्युत, व्यापार र कनेक्टिभिटीको विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। तीव्र आर्थिक विकास गर्दै आएको बंगलादेशले ऊर्जा मागलाई धान्नका लागि नेपालबाट विद्युत खरिद गर्ने सहमति गरेको छ। यस विषयमा नेपाल र भारत तथा भारत र बंगलादेशबीच छुट्टा छुट्टै छलफल भएपछि त्रिदेशीय बैठक हुन सकेको छैन। फौजदारी अपराधको आरोपमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा गएका सांसदलाई निलम्बन नगर्ने विषयमा प्रतिनिधि सभाको नियमावली मस्यौदा समितिमा सहमति जुटेको छ। समितिको आज बसेको बैठकमा अदालतले दोषी ठहर नगरेसम्म सांसदलाई निलम्बन नगर्ने विषयमा सहमति जुटेको हो। कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीको विरोधका बीच सांसदको सेवा सुविधा स्थगित हुने गरी पद कायम रहनेमा सहमति जुटेको हो। राप्रपा र जसपा लगायत मधेसवादी दल भने कसुर पुष्टि नभएसम्म सांसद पद निलम्बन गर्न हुने अडानमा थिए। कांग्रेस, माओवादी र एकीकृत समाजवादीका सांसदले निलम्बनको व्यवस्था नराख्ने हो भने सांसदलाई कानून लाग्दैन, सर्वसाधारणलाई मात्र लाग्छ भन्ने सन्देश जाने बताएका थिए। मस्यौदामा जुटेको सहमति अनुसार नियमावली संसदबाट पारित भएमा पूर्वपक्षमा थुनामा गएका सांसदले पनि संसदको लोगो लगाउन पाउनेछन्। यसैबीच प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको म्याद 7 दिन थप गरिएको छ। समितिका ज्येष्ठ सदस्य चित्रबहादुर केसीले आज दोस्रो पटक बसेको प्रतिनिधि सभा बैठकमा समितिको म्याद थप गर्नका लागि पेश गरेको प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। बैठकमा ज्येष्ठ सदस्य केसीले प्रतिनिधि सभा नियमावलीको प्रारम्भिक मस्यौदा तयार भएको तर त्यसलाई पूरा गर्न 7 दिन समय लाग्ने निर्णय समितिबाट भएकाले सोही प्रस्ताव आफूले प्रतिनिधि सभा बैठकमा पेश गरेको स्पष्ट पार्नु भएको थियो। गत माघ 10 गते 21 सदस्यीय सो समितिले 15 दिनभित्र सो मस्यौदा प्रतिनिधि सभामा पेश गर्ने कार्यादेश दिइएको थियो। सुदूरपश्चिमका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश प्रमुख देवराज जोशीले मुख्यमन्त्री सहित नेकपा एकीकृत समाजवादीका नरेश शाही र कांग्रेसका प्रकाश देवाललाई मन्त्रीको शपथ गराउनु भएको हो। एमालेका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत नपाएपछि संवैधानिक प्रावधान अनुसार हिजो कांग्रेसका शाह मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। देउवा कांग्रेस सभापति शेरबहादुर देउवाका भतिज हुनुहुन्छ। शाही आर्थिक मामिला र देउवा भौतिक पूर्वाधार मन्त्री बन्नु भएको छ। शिक्षक सेवा आयोगले सामुदायिक विद्यालयको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाका लागि आवेदन खुलाएको छ। स्थायी पद पूर्ति गर्नुपर्ने भएकाले तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणालीबाट आवेदन दिन सक्ने आयोगले जनाएको छ। आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टाले 7 वटा प्रदेशमा गरी 1056 शिक्षक पदका लागि विज्ञापन गरिएको जानकारी दिनुभयो। आवेदनकर्ताले फागुन 28 गतेसम्म अनलाइन प्रणाली मार्फत फारम बुझाउन सक्ने पनि आयोगले उल्लेख गरेको छ। यस्तै दोहोरो दस्तुर बुझाएर चैत 5 गतेसम्म फारम भर्न सकिने आयोगको सूचनामा उल्लेख छ। कान्तिपुर डायरीमा अब जुम्ला डायरीको पालो। जुम्ला डायरीबाट डीबी गुडाको नमस्कार। राराताल जाने पर्यटकीय मार्ग नागमा गमगढी सडक कालोपत्री गरिने भएको छ। चालु आर्थिक वर्षभित्रै सम्पन्न हुने गरी सो सडकको 6.5 किलोमिटर सडक कालोपत्री गर्ने जिम्मा थोदुङ वाचन जेबी कम्पनीलाई दिएको छ। निर्माण कम्पनीले चालु आर्थिक वर्षको असार मसान्तभित्र कालोपत्री सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। 93 किलोमिटर दूरी रहेको नागमा गमगढी सडकको पहिलो चरणमा कनाका सुन्दरीको रोकायाबाडादेखि हाटसिरारसम्म 6.5 किलोमिटर सडक कालोपत्री गर्न लागि सडक डिभिजन कार्यालय जुम्लाका सूचना अधिकारी चित्र चौलागाईले बताउनुभयो। फागुन पहिलो हप्ताबाट कालोपत्रीको काम सुरु हुने सूचना अधिकारी चौलागाईले जानकारी दिनुभयो। जुम्लाको तातोपानी गाउँपालिकाले पहिलो पटक पालिका गान र लोगो बनाउन लागेको छ। आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटन र भौगोलिक बनावट समावेश गरिएको पालिका गान र लोगो बनाउन थालिएको हो। पालिका गान र लोगोले तातोपानीको पहिचान स्पष्ट पार्ने गरी लोगो र गान बनाइन लागेको प्रमुख प्रशासकीय अधिकृत तीर्थबहादुर कठायतले बताउनुभयो। सो पालिका सबै हिसाबले अब्बल भए पनि पहिचान हुन नसक्दा पछाडि परेको कठायतको भनाइ छ। पालिका गान र लोगोले तातोपानीको प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक तथा विशिष्ट भौगोलिक बनावटको पहिचान झल्किने आशा गरिएको गाउँपालिका अध्यक्ष नन्दप्रसाद चौलागाईले जानकारी दिनुभयो।
जुम्लामा चिसो बढेसँगै त्यहाँका स्थानीयलाई न्यानो कपडा वितरण गरिएको छ। जुम्लाको न्यूनतम तापक्रम -डिग्री सेल्सियसमा पुगेपछि चिसोबाट बच्न तातोपानी गाउँपालिका वडा नम्बर 6 ले न्यानो कपडा वितरण गरेको हो। आर्थिक रूपमा पिछडिएका वर्ग र एकल महिला तथा 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरिएको 6 नम्बर वडाका अध्यक्ष विशाल खड्काले बताउनु भएको छ। जुम्लामा आगलागीमा परि एक किशोरीको मृत्यु भएको छ। चन्दनाथ नगरपालिका 1 ठिन्के स्थित लोकबहादुर भण्डारीको घरमा आगलागी हुँदा 16 वर्षीय वन्दना भण्डारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाका डीएसपी नरेन्द्र चन्दले जानकारी दिनुभयो। मध्यराती आगलागी हुँदा सुतेरिएको अवस्थामा भण्डारीको आगोले जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। माटोको 3 तले घर जलेर पूर्ण रूपमा नष्ट समेत भएको छ। हवस् त जुम्ला डायरी आजलाई यति नै। दिपी बुढा पनि बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले नदी प्रवाहमा आधारित आरओआर जलविद्युत आयोजनामा थप 1500 मेगावाटसम्मको विद्युत खरिद सम्झौता पीपीए गर्ने भएको छ। प्राधिकरण सञ्चालक समितिको बैठकले ग्रिड आबद्ध सम्झौता मितिको रोल क्रमका आधारमा आरओआर प्रकृतिका आयोजनामा 1500 मेगावाटसम्मको पीपीए गर्ने निर्णय गरेको हो। आरओआर आयोजनाका लागि 3 वर्षदेखि पीपीए बन्द गरिएको थियो। आयोजनाको विद्युत टेक अर पे सिद्धान्तका आधारमा खरिद गरिने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार आयोजनाको विद्युत सुक्खा र वर्षायाममा गरी हाल कायम रहेको दर क्रमशः प्रति युनिट 8 रुपैयाँ 40 पैसा र 4 रुपैयाँ 80 पैसामा खरिद हुनेछ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उत्पादन सम्मिश्रण बमोजिम कनेक्सन सम्झौताको रोलक्रमका आधारमा आरओआर आयोजनाका लागि तोकिएको 6750 मेगावाटको सीमा नपुग्दासम्म पीपीए गर्ने निर्णय गरिएको बताउनुभयो। चालू आर्थिक वर्ष 2069-80 को अर्धवार्षिक अवधिसम्ममा बैंक तथा वित्तीय संस्थाको निक्षेप 9.4% बढेको छ। नेपाल राष्ट्र बैंकले आज मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै गत पुष मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाले परिचालन गरेको निक्षेप वृद्धि भई 52 खर्ब 97 अर्ब 90 करोड़ पुगेको जनाएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा पनि 4% ले वृद्धि भई 47 खर्ब 58 अर्ब 42 करोड़ पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भवन निर्माण सम्बन्धी नियमको कमजोर कार्यान्वयनका कारण टर्कीमा भूकम्पबाट हजारौं भवन क्षतिग्रस्त भएका छन्। नियमको कमजोर कार्यान्वयनले टर्कीको दक्षिणी क्षेत्रमा गत सोमबार गएको भूकम्पमा धेरै भवनहरू भत्किएको विज्ञहरूले बताएका छन्। टर्कीमा यस अघिका विपत्तिहरूपछि निर्माण नियम कडा बनाइएको थियो। सन् 1979 को भूकम्पमा टर्कीको उत्तर पश्चिमको इजमिट शहरमा 17,000 बढी मानिसले ज्यान गुमाएपछि कडा सुरक्षा मापदण्ड ल्याइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आवश्यक सुरक्षा प्रमाण बिना निर्माण गरिएका संरचनालाई कानूनी छुट प्रदान गरेका कारण पछिल्लो भूकम्पमा धेरै भौतिक क्षति भएको विज्ञहरूको दाबी छ। युनियन अफ चेम्बर अफ टर्कीका इस्तानबुलका प्रमुख पेलिन पिनार गिरिट लिग्योलुका अनुसार टर्कीको दक्षिणी भूकम्प प्रभावित क्षेत्रमा 75,000 भवनमा क्षति पुगेको छ। यसैबीच भूकम्पका कारण टर्कीको दक्षिणी क्षेत्र र सिरियाको उत्तरी क्षेत्रमा गरी 21,000 भन्दा बढी मानिसले ज्यान गुमाएका छन्। अब खेल प्रसंग। सिमराकको नव जनजागृति युवा क्लब सर्लाहीमा जारी 7औं राजश्री जनक कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बागमती नगरपालिका स्थित सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा विभागीय टोली नेपाल पुलिस क्लबलाई सडनडेथमा 1-0 गोलले पराजित गर्दै नव जनजागृति विजयी भयो। निर्धारित र अतिरिक्त समयमा दुवै टोलीले गोलरहित बराबरी खेलेपछि खेलको निर्णय पेनाल्टी सुटआउटबाट लिएको थियो। पेनाल्टीमा दुवै टोलीले 5-5 गोल गरेपछि खेल सडनडेथमा धकेलिएको हो। सडनडेथमा नव जनजागृतिका अस्मित चौधरीले गरेको गोल निर्णायक बन्यो। नव जनजागृतिले अब फागुन 2 मा संकटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा आयोजक सर्लाहीको बागमती युवा क्लब र धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। आईसीसी महिला टी20 विश्वकप क्रिकेट आज सुरु हुँदैछ। दक्षिण अफ्रिकामा आयोजना हुने 8औं संस्करणको उद्घाटन खेलमा समूह ए मा रहेको आयोजक दक्षिण अफ्रिका र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ।
केपटाउनको न्यू ल्यान्ड्समा हुने खेल नेपाली समयअनुसार राति पाउने 11 बजे सुरु हुनेछ। दुई देशबीच भएको पछिल्लो 5 T20 अन्तर्राष्ट्रियमा दक्षिण अफ्रिका 5 खेलमा नै अपराजित छ। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। शीर्ष 2 टोली सेमिफाइनल प्रवेश गर्नेछन्। समूह ए मा आयोजक दक्षिण अफ्रिका, साबिक विजेता अस्ट्रेलिया, श्रीलङ्का, बंगलादेश र न्यूजील्याण्ड छन्। समूह बी मा 2 पूर्व विजेताहरू इङ्ल्याण्ड र वेस्ट इन्डिज, आयरल्याण्ड, इन्डिया र पाकिस्तान छन्। जाँदा जाँदै एउटा घरेलु प्रसंग। सत्तारूढ़ गठबन्धनको उच्चस्तरीय राजनैतिक संयन्त्रका संयोजक केपी शर्मा ओलीले लोकतान्त्रिक समाजवादी लगायतका दलहरूसँग छलफल गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोडेपछि दबावमा परेको गठबन्धन बचाउन सरकार बाहिरका दलहरूसँग पनि छलफल अघि बढ़ाएको नेताहरूले बताएका छन्। बिहान उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा सत्तारूढ़ जनता समाजवादी पार्टी जसपा, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी अनुपस्थित भएपछि गठबन्धन थप दबावमा छ। सत्तारूढ़ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर रहनु र अन्य दल बैठकमा उपस्थित नहुँदा संयन्त्रका अध्यक्ष ओलीले अपराह्न लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरूसँग छलफल गर्नुभएको थियो। बैठकमा पछिल्लो राजनैतिक घटनाक्रम, राष्ट्रपति निर्वाचन र मन्त्रीमण्डललाई पूर्णता दिने लगायतका विषयमा छलफल भएको नेताहरूले जनाएका छन्। अपराह्न अध्यक्ष ओलीले लोकसभाका अध्यक्ष महन्त ठाकुरसँग राष्ट्रपति निर्वाचनका बारेमा छलफल गर्नुभएको थियो। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेपालमा संसदीय समितिको प्रभावकारितालाई लिएर सधैँजसो प्रश्न चिन्ह खड़ा। नयाँ प्रतिनिधि सभाका विषयगत समिति गठन हुनै बाँकी। विदेशी वायु सेवा कम्पनीसँग घुस मागेको अभियोगमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक ठाकुर निलम्बनमा अनुसन्धानका लागि अख्तियारलाई पत्रचार गर्ने तयारी। भारतीय विदेश सचिव क्वात्रा आगामी सोमबार 2 दिने भ्रमणका लागि नेपाल आउँदै ऊर्जा व्यापार सहित द्विपक्षीय सहयोगका विषयमा छलफल हुने। भूकम्पका कारण टर्कीमा मात्र 75,000 बढ़ी भवन क्षतिग्रस्त। भवन निर्माण सम्बन्धी नियमको कमजोर कार्यान्वयन भएको विज्ञहरूको भनाई। र आईसीसी महिला T20 विश्वकप क्रिकेट आज शुरू हुँदै 8औं संस्करणको उद्घाटन खेलमा आयोजक दक्षिण अफ्रिका र श्रीलङ्का बीच प्रतिस्पर्धा हुने। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सूरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार।